टु माई च्यानल। आज चाहिँ म तपाईहरुलाई मेरो घरको किचन गार्डनमा चाहिँ आलु चाहिँ खन्नु गइरहेको छौं हामी बुढाबुढी मिलेर। अनि यो चाहिँ हाम्रो चाहिँ एकदमै लास्ट हार्भेस्ट होला। यतिखेर चाहिँ प्राय सबै युकेमा चाहिँ आलु रोप्नु सुरु गरिसक्यो। हामी चाहिँ अलिकति लेट भयो, जाडोले गर्दाखेरि बाहिर निस्किनु मन पर्दैन। सो बल्ल बल्ल जागर चलाएर बुढाबुढी आज आलु खन्नु गइरहेछ। त्यसपछि चाहिँ अनि फर्दर अरु भेजिटेबल्सहरु लाउने सुरसार गर्नु पर्ला। सो हेरौँ है त हाम्रो आजको यो ब्याकयार्ड किचन गार्डनबाट चाहिँ कति आलु निस्किँदै रहेछ है। मेरो विचारमा लास्ट इयर भन्दा धेरै चाहिँ निस्किँदैन होला, किनभने हामीले त्यति धेरै लगाएको थिएन। लास्ट इयर चाहिँ निकै नै निस्केको थियो। सो यो घामले गर्दाखेरि अलिकति डिस्टर्ब हुन्छ जस्तो छ यो लाइटिङ। सो यहाँनिर मिस्टर खालिङ खन्दै हुनुहुन्छ। कति निस्क्यो हौ? समर त ढिलो लागेको छ बस्छ। केको समर ढिलो त लास्ट इयर यति बेला अलिक कम भइसक्यो, यति बेला छैन लास्ट इयर भन्दा चाहिँ अलिक ढिलो नै ढिलो हो। प्लस हामी चाहिँ अल्छी पनि भयो, सबैजनाको गार्डन रेडी भइसक्यो। हामी चाहिँ बल्ल गार्डन रेडी गर्दैछौँ। यहाँनिर यो चाहिँ मकैको सुकेको मकैको खोस्टा सुकेको यो चाहिँ सुकेको मकैको डाँठहरू। यो चाहिँ एकदमै हाम्रो घरको चाहिँ एकदमै सानो स्पेस हो। सानो स्पेसमा चाहिँ रोपेको। भोलि पर्सि फेरि छोडेर जानुपर्ने हुन्छ, त्यही भएर एकदमै सानो एरियालाई चाहिँ हामीले किचन गार्डन बनाउँछ। तर यहाँ त कस्तो यो घामले उयो हुँदो रहेछ कि भोलि त बहिनीको त्यो उलेर घाँस काट्नु पर्छ। हाम्रो गार्डनको चाहिँ भर्खर मात्रै अब चिसोले बाहिर निस्किनु मन पर्दैन। यहाँ सुरु हुँदैछ। लास्ट इयर यतिखेरतिर चाहिँ हामीले अलमोस्ट कति कुराहरू रोपिसकेको थियो, अनि अलिक गर्मी पनि भइसकेको थियो। यो इयर चाहिँ गर्मी अलिक सबै चिसो बढी भयो क्या यसपालि। लास्ट इयर चाहिँ रातो आलु थियो है, मजाले फलेको थियो। रातो रहेछ होइन होइन रातो पनि छ। रातो सेतो यो दुइटै उसको हो क्या, फार्मको हो क्या मुला। ठ्याक्क आलु पनि खन्ने अनि एट द सेम टाइम अरू रोप्नुको लागि पनि खनाइ हुन्छ होइन। 2 in 1 पो हुने रहेछ त ब्रो। आलु रोप्ने चाहिँ हार्भेस्ट यतिखेर लेट हार्भेस्ट हो यो ब्रो। यहाँनिर अरूले त उहिले आलु हार्भेस्ट गरेर यतिखेर रोप्दैछ, हामी बल्ल हार्भेस्ट गर्दैछ।
ल्याएर हाल्ने अहिले ठ्याक्क खन्दाखेरि ठिक्क हुन्छ अनि पछि मल एड गर्ने Oh wow, ठुलो आएछ त पनि हालेछ ओहो ब्रेक भएछ उयाम छ वाउ थुप्रो रहेछ अलिक बिस्तारै खानु फेरि भाँचिन्छ भाँचिन्छ ब्रेक हुन्छ आलु भाँचिन्छ भनेर फर्स्ट टाइम सुनेर हौ ब्रेक हुन्छ भनेको के फुट्छ फुट्यो नि त नि रातो चाहिँ यसपालि धेरै भएन छौ वाउ बिस्तारै गरेर तिमीले फुटायो घामले अलिक डिस्टर्ब गर्यो क्या भिडियो खिच्नु उसिनेर खानु मिठो हुन्छ है सबभन्दा बेस्ट यो हो नि त उसिनेर खानु यमी हुन्छ आफ्नै बारीको आलु उसिनेर खानु पर्यो मिठो हुन्छ लास्ट इयर त रातो मात्रै रोपेको थियौँ है औ लास्ट इयर धेरै रातो निस्केको थियो यस्तो कोदाल ल्याउनु हाम्रो चाहिँ जग्गा चाहिँ एकदमै सानो हामीले सानो मात्रै बनाएको त्यहाँसम्म थियो क्यारे त्यही साइडमा तिमी मानेनौ होइन यहाँ अरू भेजिटेबलहरू रोप्नु नि मानेको थिएन अरू भेजिटेबलहरू छ नि त अब ठ्याक्क हुन्छ
खन्ने अनि ठ्याक्क अब अरू भेजिटेबल लाउनुको लागि पनि खनाइदिएको हुन्छ आलु चाहिँ यसरी हो आलु चाहिँ पाहाडमा त भुर्रै आउँछ क्या मजाले खन्खेर गुड्रा हाल्नु यो माटो यस्तो फुल किसानी कसरी ल हेर खन्नु ऊ हेर न कति मजाले खन्दैछु मैले गडेल हेर्नु त्यो साग जोगाउ न कुन चाहिँ साग त्यत्रो देखेन त यो साग होइन नि होइन त्यहाँ अर्को गाडी छ किसानीको छोरी अरे लाइफमै फर्स्ट टाइम खानेको मजाले गएर खानु गहिरो खन्दैछु मजाले त्यस्तै कहाँ हुन्छ त गहिरै खन्दैछु हौ त्यो कहाँ गएर अलिक गएर छेउ पुनः डाँड देखेर फर्स्ट टाइम खोल्दै यो चाहिँ जस्ट सोइल फन गरेको उसले फन सोइल प्रिपरेसन मात्रै गरेको यो चाहिँ आलु अब छैन मजाले खानुपर्छ त्यो गएर खन्दैछु त नि हेर नि एक्सर्साइज कति राम्रो अब देखिन थाल्छ अब रुखहरू पनि हरियो पातहरू पलाउने सिजन भनेको चाहिँ समर नै राम्रो हुन्छ समर नै त राम्रो पनि तर अफसोस अब युकेमा समर नै यति थोरै हुन्छ त्यो त नि लास्ट इयरको त मरिहाल्छ होला नि त नि होइन भित्र फल्छ नि त तर फल्न नपाइ मऱ्यो कि त्यसले त्यो बेला रोपेको प्याज चिया खाँदै यहाँनिर चिसो चिसै छ चिसो चिसो छ प्याज त छ एक दुई ठाउँमा अनि यहाँ थुप्रो मैले रोपेको छु चिया खान्छौ हौ ल त्यति खानिसक अनि खाने चिया आज चाहिँ फर्स्ट ओपनिङ गरे जस्तै भयो हाम्रो ब्याकयार्डको खनाइ अब बिस्तारी सोइलहरू प्रिपेयर गर्दै जाने अरू भेजिटेबलहरू रोप्नुको लागि कतिले त सुरु गरिसकेको छ अरू भेजिटेबलहरू लाउनु यो चाहिँ जिम्मु यसलाई पनि खासै के नचाहने रहेछ एभ्री इयर यसरी बनाउँछ फेरि जाडोमा सुक्छ फेरि यसरी बनाउँछ अनि यिनीहरू सबै यो दुबो नेपालको दुबो सुकेर यस्तो हुन्छ पुरा यो मसाला त यो तितेपाती किशोरमा बसेको छ भित्र टाइपो त हुँदैन हौ यहाँनिर पोको पाइनहरू चाहिँ हुन्छ माटो सबै पोको पाइन चाहिँ हुन्छ अनि त्यही मुसाहरू होला नि यो रोजमेरी यो पनि नमर्ने रहेछ यो रोजमेरी यत्तिकै हुने रहेछ जस्तो यो पनि खनेर
भयो है।